आज हामी संवादका लागि यो देशको असाध्यै चर्चित मेडिकल व्यवसायी, सामाजिक अभियन्ता, धर्म, संस्कार, संस्कृति, नागरिक र सिङ्गो यो देशको रक्षा गर्छु भनेर एउटा अभियानको घोषणा गरेर त्यो अभियानको अग्रपङ्क्तिमा लागेर हिँडिरहनुभएका दुर्गा प्रसाईको निवासमा आएका छौँ। दुर्गा सर, स्वागत छ यहाँलाई। नमस्ते। दसैँको तयारी कस्तो छ? दसैँको तयारी त तपाईँको मैले त खासै तयारी गरेको छैन। किन? किनभने देश आज दसैँको तयारी गर्ने भन्दा पनि देशको हालत देख्छु होइन। जता गयो त्यतै पहिरो, जता गयो त्यतै बाढी, जता गयो त्यतै पीडित। आज काठमाडौँबाट मान्छेहरू, सुन्नुहोस् है तपाईँ, काठमाडौँबाट मान्छेहरू झापा जस्तो ठाउँमा जानलाई 36 घन्टा लाग्छ। काठमाडौँबाट कर्णाली जान मान्छेलाई आज 15 दिन लाग्छ। हामी ठ्याक्कै हाम्रो राजनीतिकले हामीलाई आजको कस्तो कन्डिसनमा पुर्यायो भने 2017 सालभन्दा उताको स्थितिमा पुर्यायो हामीलाई। हामी त्यति पछाडि पुग्यौँ। हामी अहिले उता बनेपा पुगेर फर्किन सक्दैनौँ। हामी उता मुङ्लिन पुगेर फर्किन सक्दैनौँ। सक्छौँ, बाटोको अवस्था हेरेर त सक्दैन। बाटोको अवस्था हेरेर अनि यहाँ नारा लाग्छ, समृद्ध नेपाल, सुखी नेपालीको है। माडबाडीलाई पैसा खुवाएर, विदेशीलाई पैसा खुवाएर, विदेशीसँग पार्टनरसिप गरेर, नेपालीलाई सकेर, अनि त्यहाँबाट मुख बन्द गरिन्छ बोल्यो भनेदेखि। तपाईँको हृदयमा दसैँवाला भाइब्स, त्यो दसैँ जस्तो मुड बनेको छ कि छैन? छैन छैन, माकासम्म बनेको छैन। मलाई मेरो आँखाबाट आज चाहिँ साँच्चै आँसु झर्न खोज्दैछ। मैले एउटा दुर्गा माताको मूर्ति आठराई मेरो बुवा जन्मेको ठाउँमा यसपालि पठाएको छु। ठुलो मूर्ति छ माताको, दुर्गाको। त्यो 23 गते मैले आँखाबाट पट्टी खोल्दिनँ, म त्यहाँ जानु छ। मेरो दसैँ त्यतिमै बित्छ यसपालि। के टिको लाउने? कसले टिको लाउने? कसको लागि टिको लाउने? के नेपालीहरूलाई दसैँ आएर अवस्था त त्यस्तो देख्यो? एउटा नेपाल खाडीमा रोएर बसेको छ, दसैँमा रोएर बस्छ। एउटा नेपाल बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केर बसेको नेपाल छ। एउटा नेपाल अमेरिकामा छ, एउटा नेपाल अस्ट्रेलियामा छ। बाबुआमा यहाँ छन्, छोराछोरी उहाँ छन्, अनि बुढा भएका बाबुआमा थालमा रातो अक्षता लिएर जमरा छेउमा राखेर छोराछोरीको पर्खाइमा बस्छन्, नाति नातिनाको पर्खाइमा बस्छन्। यहाँभन्दा हृदय विदारक सिन, यहाँभन्दा हृदय विदारक कथा संसारमा विरलै होला। र तपाईँलाई म भन्छु, इथोपियाभन्दा पनि थर्ड क्लास भयो हाम्रो देश। र तपाईँलाई म अर्को कुरो भन्छु, यस्तो खालको कथाहरू अमेरिकन फिल्मी निर्देशकहरूले भेटायो भने, पटकथा लेख्नेले भेटायो भने ओस्कार पुरस्कार देख्छन्, लेख पाउने खालको कथा भन्छ आज नेपालको नेपालीहरूको पीडादायी कथा, पीडादायी कथा भन्छ। त्यसले गर्दाखेरि म टिको कसरी लाउँ र मैले कसरी टिको लगाइदिउँ? टिको त विजय प्राप्त भएपछि खुसियाली मनाएको हो नि त। आसुरी शक्तिमाथि देव शक्तिले विजय हासिल गरेको दिन टिको लाउने परम्परा चलेको होइन। यहाँ त सबै नेपालीले हारेका छन्, सबै नेपालीका आँखामा आँसु छन्, सबै नेपालीको घर नाङ्गो छ, सबै नेपालीको ओछ्यान खाली छ। दसैँको मुखमा 100 नेपालीले ज्यान गुमाए, दसैँका बेलामा 300 भन्दा बढी नेपालीले ज्यान गुमाए, बसै हराए, माइको बसै हराए। दसैँको टिकाको दिन पनि आफ्नो छोराको लास भेटिन्छ कि भनेर भने रोएर पर्खेर बसेका छन् मान्छे। देश शोकमा डुबेको छ। यो कसले बनाएको? कस्तो खालको राजनीति, कस्तो खालको परिपाटी, कस्तो खालको गणतन्त्र? दुर्गाजी, मेरो घर गुल्मी हो। कुनै समय थियो काठमाडौँबाट गुल्मी जानका लागि बिहान 6 बजे हाइस चढेपछि साँझ 3 बजेतिर घरमा उत्रिन्थ्यो। अस्ति मात्रै मेरो परिवार यहाँबाट काठमाडौँबाट हिँडेको, 24 घन्टामा बल्ल गुल्मी पुग्यो। त्यही त मैले भने त 2017 सालभन्दा उता गयो हाम्रो देश। संविधान गणतन्त्र त आयो, माडबाडीलाई आयो, केही नेताका केही दलका नेताहरूलाई आयो, गणतन्त्र आयो। तिनीहरूलाई उत्सव छ, तिनीहरूलाई उत्सव छ। खाट खसी खाओ, रक्सी खाओ, बियर खाओ, मात नाच, तर आम सर्वहारा वर्ग भोइ मान्छे उत्पीडन वर्गलाई आएन।
सबैलाई श्रमिक बनाए 2062-63 को नारा अहिले पनि गुन्जिन्छ नेताहरूले बोलेको जनतालाई मालिक बनाउने हो भन्थे हजुर तर आज जनतालाई गुलाम बनाए जनतालाई नोकर बनाए नोकर भन्दा पनि तल्लो गुलाम बनाए नोकर त के हुन्छ भने नि तपाईँकोमा मालिककोमा चित्त बुझेन भने अर्कोमा गएर नोकरी गर्छ यो त गुलाम भयो क्या बन्दी यो आजको नेपाल हो आज आजको नेपाल बन्दी भयो तपाईँलाई यहीँनिर रोकेर म तपाईँभन्दा लगभग आधी उमेर कमको छु र पनि मेरो दसैँका आफ्ना केही अनुभूतिहरू त्यति बेलाका जति बेला हामी बालबच्चा थियौँ माटोको सुगन्धले दसैँ आएको सन्देश दिन्थ्यो दिन्थ्यो बारीमा फुलेको तोरीको फुलले दसैँको सुगन्ध छर्थ्यो दिन्थ्यो मन्दिरमा बत्ती घन्टीका टङ टङ आवाजले दसैँको सुगन्ध छर्थ्यो आज दसैँको भाइब्स चाहिँ खेल्ने दिन्छ जस्तो भएको छ होइन तपाईँलाई चाहिँ के कुराले दसैँ आएको जस्तो लाग्थ्यो तपाईँको रमाइला दसैँ कस्ता हुन्थ्यो होइन दसैँमा सबैजना मैले अस्ति पनि भने नि आफू जन्मेको माटोले तान्थ्यो किनभने आफू जन्मिँदाको साथी त्यहाँ गाडेको हुन्थ्यो त्यही भएर त दसैँले त्यहाँ लान्थ्यो त मान्छेलाई त्यो साथीले तान्थ्यो क्या खुसियाली गाडेको ठाउँमा सालनाल गाडेको ठाउँमा त्यहाँ माटोमा लतपतिको त्यो भूमिले तान्थ्यो छैन पीडादायक छ दसैँ कस्ता हुन्थ्यो तपाईँका दसैँ मेरो दसैँ रमाइला हुन्थे बुवाले टिको लगाइदिनुहुन्थ्यो खसी काटिन्थ्यो होइन दुर्गाको पूजा हुन्थ्यो घरमा पिङ खेलिन्थ्यो आज त पिङ बनायो पिङ खेल्ने मान्छे छैन पिङ बाटियो कि बाटिएन कहिल्यै अहिले पिङै बाटिएन नि पहिला पहिला चाहिँ आफैले पिङ बाटेको बाटेको त्यो पाटा हामीले एक एक लाछा पाटा ल्याएर फलानुको घरबाट एक लाछा ल्याउने फलानुको घरबाट लाछा भन्थ्यो क्या पाटाको उसलाई खर्को तपाईँहरूको चाहिँ खर्को हुन्थ्यो हाम्रो पूर्वतिर पाटाको हुन्थ्यो हजुर चारवटा मुठालाई एक लाछा भन्थ्यो हजुर त्यो लगेर अनि हामी आफै गाउँमा बसेर यसरी डु बटार्दै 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 पिङ गरेर अनि एउटाले एउटाको मासबाट ल्याउने एउटाले एउटाकोबाट मिलेर चारवटा मास छवटा मासको लिङ्गा गाडेर माथि अनि जुवा लगाएर पिङ बनाउँथ्यो त्यो पिङ बाट्ने बाल्यकालका साथीहरू सम्झिनु पऱ्यो भने नाम कति साथीहरूको याद छ होइन छ मेरो छ साथी एउटा शम्भु मेचे भन्ने छ होइन एउटा सूर्य राई भन्ने मऱ्यो होइन अरू अरू साथीहरू छन् होइन गीता देवी चार भन्ने होइन एकजना राम्रो नाच्ने मेरो ऊ दर्जी ऊ थिइन् होइन जेसरी मेचे भन्ने थियो मेचे गाउँथ्यो हाम्रोमा हजुर होइन एक किसिमको रमाइलो हुन्थ्यो आज ती साथीहरूसँग भेट हुन्छ भेट हुन्छ कसै को कोही बेलामा त्यो गीता आइरहेको हुन्छन् हस्पिटलमा मलाई देखेपछि पुरानो याद आउँछ बच्चामा गुच्चा खेलेको खोपी खेलेको कुटाकुट गरेको भैँसीसँगै चराएको होइन त्यसले गर्दाखेरि त्यतिखेर दसैँ थियो अहिले दसैँ सकिदिए त्यति बेला पनि अभाव त थियो नि होइन त्यतिखेर पैसा थिएन खाली खुट्टा हिँड्थ्यौँ तर खुसियाली थियो किन परिवार एकै ठाउँमा थियो आज मान्छेसँग घर छ मोटरसाइकल छ तर परिवार छैन परिवार बिनाको दसैँ तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न मेरो परिवार छ छोराहरू छ छोरी त अहिले छैनन् मैले मेरो छोरी यहाँबाट गइसकेपछि तपाईँलाई थाहा छ दिपावली मनाएको छैन छोरी अगाडिपट्टि तपाईँको तपाईँ आफै रुनुहुँदैछ प्रश्न गरेर छोरी अगाडिपट्टिबाट दिपावली लिएर हिँड्थिन् बुढी पछि पछि दिदी पछि पछि हिँड्नुहुन्थ्यो म तपाईँको चाहिँ नि म पनि उनीहरूको पछि पछि हिँड्थेँ कुरा भन्नु हजुर अनि छोरीले गएर लुटाउँथिन् अनि त्यहाँ बत्ती बाल्थिन् आज मैले मेरो छोरी गएपछि मैले तिहार मनाएको छैन आज संजोगले तपाईँहरू यहाँ मेरोमा आउनुभएको छ आज मेरो नातिको पास्नी छ म एउटा गौरवशाली बाउ हजुर बाउ कमसेकम मेरो नाति मसँग छन् छोरी नभएर पनि आज छोरी छैनन् अब छोरी आउँछन् मेरो छोरीले उच्च शिक्षा लिन पाइनन् आज तिन दुई वर्ष भयो मैले छोरीको हल्लाई टिको लाउन पाएको छुइनँ आज दुई वर्ष भयो मेरो छोरालाई मेरो छोरीले भाइटिका लाउन पाएको छैन यिनीहरूले के चिज गर्दैन बाबुआमाको सम्बन्ध टुट्याइदिए बाउ र छोरीको बिचको सम्बन्ध टुट्याइदिए बाउ र छोरा बिचको सम्बन्ध टुट्याइदिए हजुरबाउ र नातिको सम्बन्ध टुट्याइदिए यहाँभन्दा दुःखको कुरो के छ हामीसँग सब थोक थियो हिजो आज हामीसँग केही पनि छैन आज हामीसँग केही छैन हामीसँग हिजो उद्योग धन्दा कल कारखाना राजा महेन्द्रले के गरेका थियो तपाईँलाई 2023 सालमा यिनीहरूलाई थुनेर गाउँ फर्क अभियान चलाउनु भएको थियो त्यतिखेर मुङ्लान भन्थे आसाम गुवाहाटी कोइला खानी जान्थे नेपालीहरू काम गर्न अनि उनीहरूलाई सिमानामा दुई बिघा जग्गा एउटा घर एउटा कटहरको बिरुवा एउटा आँपको बिरुवा राजा महेन्द्रले व्यवस्था गरेर होइन सीमाको पनि रक्षा हुन्छ
भनेर तपाईँको राजा महेन्द्रले त्यो व्यवस्था गर्नुभयो. मेचीदेखि महाकालीसम्म 22 जिल्लामा गरेको सीमामा. त्यस पछाडि तपाईँको झापा मोरङ सुनसरीमा पाटा हुन्थ्यो. पाटा बेचेर किसानहरूले पैसा कमाउन् भनेर होइन जुट मिल बनाइदिनु भयो विराटनगरमा. धनुषा सुनसरी उता यता आएर सिरा सप्तरी धनुषामा सुर्ती हुन्थ्यो. सुर्ती बेचेर त्यहाँका मधेसका मान्छेहरूले पैसा कमाउन् भनेर हातमा पैसा खेलाउन् भनेर जनकपुर चुरोट कारखाना राखिदिनु भयो. यता घैडाकोटमा गएर बाबियोबाट कागज बन्थ्यो. त्यो कागज गएर बङ्गलादेशमा पैसा बन्थ्यो. त्यो कागजको नेपाली कागजको पैसा बन्थ्यो बङ्गलादेशमा. ब्याङ्ककमा थाइल्यान्ड जान्थ्यो कागज. भिरखुटी कागज बनाइदिनु भयो. ए नेपालीहरू अब लुगा लगाउने स्थितिमा पुगे भनेपछि हेटौँडा कपडा उद्योग. ए नेपालीहरूले अब जुत्ता लाउने बेला भयो भनेपछि तपाईँको माझबारी छाला जुत्ता कारखाना. अब नेपालीहरूले होइन गाडी चढ्छन्. अब टायर फेर्नुपर्छ है. हामीले गाडी त बनाउन सक्दैनौँ, टायर फेर्नुपर्छ भनेर गोरखाली टायर उद्योग. नेपालीहरू चिया खाने भए है. अब चिया खाने हैसियतमा पुगे भनेपछि नि झापामा 7,000 रुपियाँ चिया बगान लगाइदिएको थियो. टोक्ला चिया, सोक्तिम चिया, इलाम चिया. अब झापा नेपालीहरूले चिनी खान्छन् चिया हालेर र कृषिमा धेरै अगाडि बढाउनुपर्छ कृषकहरूलाई. उखु बेचेर पैसा कमाउन् भनेर है उखु मिल, चिनी मिल. हेर्नुहोस् त ती संरचना आज कहाँ पुगे. सबै मारवाडीको नव उदारवादको नाममा मारवाडीको हातमा पुगे. खेतबारी बाँझो राखेपछि नागरिकले राजा महेन्द्रले यदि तिमीसँग भएको सम्पत्तिमा तिमीले चिया लगाउँछौ भने एउटै व्यक्तिले एउटै फर्मले 1,000 बिघा जग्गा राख्न पाउने, यदि उखु खेती गर्छौ भने 500 बिघा जग्गा राख्न पाउने. कृषिको लागि गरेका थियो त. भैँसी पाल्छौ भने 300 बिघा जग्गा राख्न पाउने. कस्तो सोच थियो. आज सबैले राजा महेन्द्रलाई सम्झिँदैछ. जति दुःख पाएका नेपालीले आज राजालाई सम्झिँदैछन् पक्कै होइन. र राजाहरूमाथि यति जघन्य अपराध गरे नि यिनीहरूले जसले देश बनायो. उहाँहरू त नर्थपन्ट सेन्जरसिप दार्जिलिङ पढेको मान्छे हो. उहाँहरू सिधा हुनुहुन्थ्यो. पम्फाले यति पैसा राख्यो, ज्ञानेश्वर देश छोर भने. आज जसले ज्ञानेश्वर देश छोर भनेर नारा लगायो तिनीहरूले देश छोडेर जानु पर्यो. दुर्गाजी, मलाई राजाको नाम त थाहा छैन, तर मैले भनेको सुनेको यो देशमा यस्ता पनि राजा थिए जो आफ्नो घरको छतमा निस्किन्थे र कसैको घरमा बिहान खाना बनाउने बेलासम्म पनि चिम्नीबाट धुवाँ निस्किएन भने त्यसको घरमा भात किन पाकेन भनेर सोध्न मान्छे पठाउँथे अरे. थियो त. त्रिभुवनले गर्नुभएको थियो, महेन्द्रले गर्नुभएको थियो, राजाहरूले गरेका थिए. आज त हामीले कस्तो आजको सत्ताले किन यसरी जनता बिर्स्यो. आजको सत्ताले जनता बिर्सिनुको कारण के हो भनेदेखि तपाईँको यिनीहरूलाई पैसा र यिनीहरू तस्कर पार्टनर र यिनीहरू सकिए. पार्टी पनि सके, आफू पनि सके. सकियो नि. कुन पार्टी छ, कुन पार्टीका युवा सडकमा निस्किन्छन्. अस्ति जस्तो म जेलबाट छुट्दै गर्दा जति मान्छे आएका थिए नि सडकमा, हजुर, त्यति मान्छे आज निकाल्नु त कसैले. तपाईँले कुन पार्टीका मान्छे सडकमा निस्किन्छन् भनेर भन्नुभयो. म त सहभागी थिएन, तर केही सञ्चारकर्मी साथीहरूले भन्नुभएको गत वर्ष यहाँले मन्दिरमा एउटा मूर्ति लैजाँदै गर्दा त्यहाँ तपाईँलाई दलकै कार्यकर्ताहरूले छेकेका पनि थिए अरे. छेकेका थिए त्यतिखेर. दुर्गाको मूर्ति लाँदाखेरि एमालेहरूले छेकेका थिए. कुरा हो यो झापाको. युवा सङ्घले थुपेका थिए, पोहोरको सङ्घ. मन्दिरमा पनि राजनीति हुन्छ र मन्दिरमा पनि राजनीति. यिनीहरू त पादरी हुन् नि. मैले केपी ओलीको त्यो घटना बताउनु त. तपाईँ के गर्दै हुनुहुन्थ्यो र के भएको थियो. होइन, मैले दुईवटा एउटा केपी ओलीको क्षेत्रमा दुर्गाको मूर्ति मलाई मागेको थियो. मन्दिर बनाएको थियो, मूर्ति मन्दिर बनाएको थियो. मन्दिर खाली थियो, मूर्ति थिएन, पूजा गर्न पाउँदैन थिए. त्यो मन्दिरमा मैले एउटा दुर्गाको मूर्ति यहाँबाट लगिदिएको थिएँ, हजुर, है. र एउटा चाहिँ दानाबारी भन्ने ठाउँमा अर्को मूर्ति मन्दिर थियो, खाली थियो. त्यहाँ पनि मैले दिन्छु भनेर सङ्कल्प गरेका थिएँ. दुईवटा मूर्ति मैले 25 लाख रुपियाँ गोटाका मूर्ति पठाएको थिएँ, हजुर. एउटा 25 लाखको, एउटा 11 लाखको मूर्ति पठाएको थिएँ. एउटा सानो थियो, एउटा ठुलो थियो, हजुर. ती मूर्तिहरू मैले 7 दिनसम्म दुर्गा माताको पूजा गरेर
जब मैले पठाउन खोजेपछि युवा संघले अनुष्ठान सबै छ, धार्मिक अनुष्ठान सकेर, धार्मिक अनुष्ठान सबै सकिसकेर प्राण प्रतिष्ठा गरेर जब पुज लान खोजेपछि एमालेका कार्यकर्ताहरू होइन केपी ओली सहित लागेर महेश बस्नेतको टिमै लागेर होइन बाटो छेक्यो। लज्जास्पद भनौँ कि हास्यास्पद भनौँ कि दुर्दशा व्यतिथि भनौँ कि होइन, मूर्ति राख्ने कुरामा भगवान्को पूजा अर्चना गर्ने व्यवस्था गर्ने कुरामा पनि राजनीति चाहिँ किन हुन्छ? यो कुराले राजनीतिक दलका नेताहरूलाई के घाटा हुन्थ्यो? अहिले एउटा गाउँमा 28 सुद्धा चर्च बने, एउटा गाउँमा 28 सुन, एउटा वार्डमा 28 सुन चर्च बने, लगभग दैनिक 7-8-10 सुन चर्च बन्दैछ। हजुर, हाम्रो संस्कार कल्चर सिद्ध्याउनलाई हो यो, बाटो बाटोमा धर्म परिवर्तन गर्ने मान्छेहरू हिँड्दैछ, स्कुल स्कुल धर्म परिवर्तन, गरिबी फैलाएर पैसामा धर्म किनेछ। त्यसले गर्दाखेरि मैले यो दसैँको शुभकामना दिँदै गर्दा यो देशबाट जसरी तपाईँहरू बाध्यतावश रुँदै रुँदै जानुभएको छ नि, तपाईँहरू अब धेरै दिन जानु पर्दैन, यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई साँच्चै ठाउँमा पुग्यो भने त्यही रातदेखि फर्काउने काममा लाग्छ दुर्गा कि त दुर्गा प्रसाईले छिटो बुझेको हुनु पऱ्यो कि नागरिकले ढिलो बुझेको हुनु पऱ्यो कि नागरिक गलत हुनु पऱ्यो कि दुर्गा प्रसाई गलत हुनु पऱ्यो? आज तपाईँले जुन ब्याकग्राउन्डमा परिस्थिति बताइरहनु भएको छ, यो परिस्थितिमा 100% नभनौँ तर 100% नजिक सत्यता छ। होइन, प्रत्येक नागरिक नै रोइराखेका नहोलान् तर अधिकांश नागरिक रोइरहनु पर्ने स्थिति छ। होइन, तर दुर्गाजी किन नागरिकले चाहिँ यो कुरा तपाईँले भने जस्तै गरी बुझ्दैनन्? होइन, यस्तो छ कि तपाईँले बुझाउन नसक्नु? होइन, यस्तो मैले बुझाइसकेको छु, तर अब मेरो लडाइँ कहाँ पुग्छ? बा दुर्गा प्रसाईले हार्यो भने फेरि हाम्रो हालत हुन्छ, जित्यो भने फेरि सबै आउँछन्। जब कुनै पनि लडाइँ जित्ने स्थितिमा पुग्छ नि सबै मान्छे आउँछन्, जब जित्ने मान्छे स्थिति छैन भने कोही पनि आउँदैन, रमितै हुन्छन्। जब अहिले मेरो लडाइँ जित्ने स्थितिमा छ नि, पुर मुङ्सित 7 हेर्नुहोस्, अब हेर्दै जानुहोस् न तपाईँ दसैँ पछाडि, मलाई माता दुर्गाको शक्ति छ, म भन्छु त, मैले माता दुर्गालाई एउटै कुरो भनेर आएको छु, पाथिभरा मातालाई यो कार्यक्रम सुरु गर्नुभन्दा, माता यो व्यवस्था परिवर्तन गर्न सकिनँ भने तपाईँ पहिला पनि कुरा भन्नु, तपाईँको अनुहार हेर्न आउँदिनँ म फर्केर, तर तपाईँका मूर्ति चाहिँ म राखिराख्छु, त्यही भएर यसपालि पनि राख्दैछु 23 तपाईँ कारागार बस्नु भयो, तपाईँलाई त्यो बेला चाहिँ माता दुर्गाको कति याद आयो? माता दुर्गा सपनामा आउनुभयो आउनुभएन के थियो? मलाई माता दुर्गाको मैले 23 उद्घाटन गर्ने भनेर मूर्ति राखेको थियो, हजुर, 8 बुवाहरू जन्मेको ठाउँमा। हजुर, मलाई एउटा कुरो याद आउँथ्यो, यदि माताको शक्ति छ भने त्यो म छुट्नुपर्छ, किनभने मैले त्यो रिबिन काट्न पाउनुपर्छ भन्ने थियो। आज त्यो पुरा भयो? ल, हामी आज पुरा भयो। तपाईँको घरमा धार्मिक कार्यक्रमहरूमा पनि व्यस्त हुनुहुन्थ्यो, यो समय यहाँले हामीलाई दिनुभएको छ। तपाईँको दसैँमा के कार्यक्रम गर्दै हुनुहुन्छ, कहाँ कहाँ कार्यक्रम गर्दै हुनुहुन्छ? मेरो सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने, उता पनि ढिलो भइसक्यो, मेरो सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने, अहिले 8 एउटा मूर्तिको सबैभन्दा ठुलो दुर्गाको मूर्ति, माता दुर्गाको मूर्तिको आँखा खोल्नु छ, त्यस पछाडि झापामा म हुन्छु, यसपालि दसैँ त्यति रमाइलो हुन्न। कति कति कहाँ जानुहुन्छ बताउनुहोस्? म 23 8 पुग्छु मूर्ति खोल्नलाई, मूर्तिको आँखा खोल्नलाई। हजुर, त्यस पछाडि म झापा आउँछु। हजुर, त्यस पछाडि 1-2 कार्यक्रममा सरिक भएर काठमाडौँ आउँछु। हामी संवादको अन्तिममा छौँ दुर्गाजी, यहाँले आफ्ना नागरिकहरूलाई, यो तपाईँका शुभेच्छुकहरूलाई, शुभचिन्तकहरूलाई अपिल, शुभकामना वा के भन्न चाहनुहुन्छ भन्न सक्नुहुन्छ? होइन, म सम्पूर्ण देशमा रहनुभएका, मैले बाध्यतावश विदेश जानुभएका, खाडीदेखि लिएर सबै अमेरिका जहाँ हुनुहुन्छ, यो सालको दसैँ दुःख सुख मनाउनुहोस्, अर्को सालको दसैँ यो देशमा व्यवस्था परिवर्तन गरेर होइन विजय प्राप्त गरेर तपाईँले खोजेको मान्छे प्रधानमन्त्री बनिसकेपछि तपाईँहरू आउने वातावरण बनाएर होइन राम्रोसँगले दसैँ विजय दशमी मनाउला, यी राक्षसहरूलाई खेदेर, यी तस्करहरूलाई खेदेर, यी अपराधीहरूलाई खेदेर, त्यही शक्ति दिनुहोस् मलाई भन्दै विजयादशमीको शुभकामना। यो समयका लागि दुर्गाजी यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते।